कर्णाली प्रकृतिको संग्रहालय हो। कर्णाली त्यो वैभव हो जहाँ के छ भन्दा पनि के छैन भन्ने हो। खर्चिएर कुवाको पानी कहिल्यै नरित्तिए जस्तै कर्णालीको प्राकृतिक सांस्कृतिक सम्पदा पनि अक्षय छन्। मानौ यो दृष्टिविहीनले हात्ती छामे जस्तै छाम्नेको स्वार्थ अनुसार कर्णाली इन्द्रणी रङ्गमा भेटिन्छ रारातालको पानी जस्तै। हिउँ निख्रिएको हिमाल, श्रृङ्गार उडेकी युवती जस्तै संस्कृति हराएको समाज प्राण पाउन समर्थ हुँदैन। समुद्र भेट्न हतारिएको कर्णालीको पानी र नुनको खोजीमा ज्यान हत्केलामा राखेका कर्णालीवासीको ऊ बेलाको कथा उस्तै उस्तै लाग्छ। कर्णाली नदीको पानी जस्तै कर्णालीवासीका सपना मनभित्रै तुइएका छन्। पुस्तौं पुस्ता एउटै रागमा दुःखका गीत गाउनु उनीहरूको नियति बनेको छ। दुःख कहिले रहर भएर उदाउँछ त कहिले कहर बनेर अस्ताउँछ। आँसुभित्र हाँसो पनि हाँसोभित्र आँसु कर्णालीवासीको लुकामारी हो। छैन भनौँ सबै थोक छ भनौँ केही छैन। उनीहरूसँग फगत भविष्य छ। हुन पनि हो, भोलिको रापिलो सूर्यको प्रकाश भेट्न कालो अन्धकार रात्रि छिचोल्ने हिम्मत जुटाउनै पर्छ। कर्णाली आफैमा सेतो सुन हो। स्निग्ध हिमाल कर्णालीको छङछङ जलराशि यहाँका अक्षय निधि हुन्। दुःखको पहाडले थिचेर पनि अनुहारमा आशाको दियो बाल्ने कर्णालीवासी त्यो भूगोलका शिल्पी हुन्। सुनखानीमा नुन खोज्ने कर्णाली गाथा आफैमा रोमाञ्चकारी छ। कबाट काठमाडौँ मात्र भनिरहँदा हामीलाई कबाट कर्णाली भन्न किन सिकाइएन? यो प्रश्न यहाँनिर सधैँ पेचिलो भएर आउँछ। समय सधैँ एउटै रहँदैन। कर्णालीभित्र पनि आशाका किरण देखा पर्न थालेका छन्। तलदेखि माथिसम्म विकासका लहर दौडन थालेका छन्। पर्यटन र पर्यावरणका बहस आरम्भ भएका छन्। कर्णाली घुम्ने आन्तरिक र बाह्य पर्यटन बाक्लै भेटिन थालेका छन्। प्रदेश नगरदेखि गाउँ तहसम्म धार्मिक, सांस्कृतिक र पर्यटकीय विकासका एजेन्डा बन्न थालेका छन्। धेरै गाउँपालिकाले पूर्वाधारमा रचनात्मक परिवर्तन गरिसकेका छन्। यस्तै रचनात्मक काममा जगदुल्ला गाउँपालिकाको सक्रियता लोभ लाग्दो देखिन्छ। प्रकृतिले छिनो चलाएर बनाए जस्तो यो सुन्दर बस्ती आफैमा एउटा मनमोहक छ। प्रकृतिले दिएको सुन्दर छटालाई यहाँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय वैभवले थप आकर्षक बनाएका छन्।
सधैँ हिउँको सेतो बर्को ओढेका हिमालले शुभ साइतको सगुन बोकेको झल्को दिन्छन्। चाक्ला खेत कोलाज जस्ता देखिन्छन् अनि हरिया वनजङ्गल बाली वनस्पतिले सौन्दर्यको रङ भरेका छन्। गाउँपालिकाभित्र पर्ने चौरीकोट, झ्याकोट, गैरीगाउँ, रिमी, माझगाउँ, थापागाउँ, हुरीकोट, छाचु र काइका गाउँभित्र थरीथरीका सांस्कृतिक र पुरातात्विक विभिन्नतामा एकताको प्रतीक भएर रहेका छन्। जगदुल्ला खोलाको सुसेली, लालीगुराँसको गमक, काङ्से रोल्वा, त्रिपुरा हिमालको सौन्दर्य, त्यसमाथि पहाडको बस्तीमा जस्तापाताले छाएका घरले काइगाउँ बजारले सुनमाथि सुगन्ध थपेको भान हुन्छ। यही सौन्दर्यको जादुभित्र रहेको जगदुल्ला तालले त झन् बिर्सनै नसक्ने मोहनी लाउँछ। जगदुल्ला तालको सेरोफेरोमा काङ्से रोल्वा ताल, दुधकुण्डी ताल र राक्षस ताल नाम भएका अरू 3वटा ताल छन्। तालको वरिपरि हिमाली सुन अर्थात् यार्सा गुम्बा समेत पाइने हुनाले यसको थप विशिष्टता छ। स्वदेशी विदेशी पर्यटकलाई मोहनी लगाउने सामर्थ्य राख्ने यस क्षेत्रको विकासका लागि गाउँपालिकाले सङ्घीय प्रदेश सरकारको पटक पटक ध्यानाकर्षण गराए पनि अपेक्षित सहयोग पाउन सकेको छैन। यसमा विशेष गरेर तपाईको जगदुल्ला ताल, काङ्से रोल्वा हिमाल लगायत त्रिपुरा हिमाल लगायतका यस्तै यो दुधकुण्डली ताल लगायतका थुप्रै जुन विश्वमा जुन अहिले नेपालमा स्वीकृत भएका जुन पर्यटकीय स्थलहरू छन्, हामीले सम्बन्धित निकायहरूमा हाम्रो गाउँपालिकाको तर्फबाट र हामीले सबै निकायहरूमा लेखेर पठाउने काम चाहिँ गरेकै हो। जस्तो अहिले कर्णाली प्रदेशले 100वटा जुन पर्यटन क्षेत्र घोषणा गर्ने बेला पनि हामीले यहाँका थुप्रै पर्यटन सम्भावना बोकेका ठाउँहरू हामीले सिफारिस गरेकै हो। त्यो कसरी स्वीकृत गरेन भन्ने कुरा यसको जवाब कर्णाली प्रदेश सरकारले दिनुपर्छ। त्यस्तै गरेर सङ्घीय सरकारमा पनि हामीले त्यस्तो प्रचुर सम्भावना बोकेका ठाउँहरूको चाहिँ हामीले सिफारिस गरेको। अब त्यो कसरी स्वीकृत गर्न सकिएन भन्ने कुरा त्यसको जवाब सङ्घीय सरकारले दिनुपर्छ। त्यसमा हामीले सिफारिस गरिसकेपछि स्थलगत अनुगमन नगरेर र विस्तृत विश्लेषण र विस्तृत जानकारी नगरेर नै एउटा सुर्खेत र काठमाडौँको भरबाट जसरी चाहिँ पर्यटन स्थलहरू स्वीकृत गरियो त्यो पनि हाम्रो लागि अलि आपत्ति नै हो। यी तालहरू धार्मिक पर्यटनका दृष्टिले पनि उत्तिकै महत्त्व राख्छन्। यहाँ वर्षेनी धार्मिक मेला पनि लाग्छ। अझ आकर्षण त के छ भने यही तालबाट झरेको पानीले 100 मिटर अग्लो झरनाको रूप लिएर सौन्दर्य लीला देखाउने गरेका छन्। यसको पूर्वाधार व्यवस्थापनका लागि गाउँपालिकाको प्रयास पर्याप्त नहुने भएकाले स्थानीय नेतृत्वले आफूभन्दा माथिका निकायको दैलो ढकढक्याउने गरेको छ। जगदुल्ला गाउँपालिकाको संस्कृति झनै लोभलाग्दो छ। पैसेरू नाच र सिङ्गारू नाच माझगाउँ र गैरी गाउँका शोभा हुन्। पैसेरू नाच सबैभन्दा पुरानो नाच हो। यो नाच गाउँपालिकाको सबै क्षेत्रमा नाचिन्छ। परापूर्व कालदेखि पुस्तौं पुस्ताले ग्रहण गर्दै आएको यो नाच विशेष गरी दशैं र भदौ पूर्णिमामा नाचिन्छ। सबै तह र तबकाका समुदाय रौसिएर नाच्छन्। पुर्ख्यौली सांस्कृतिक भनेको चाहिँ यो नाच हो। यो नाच भनेको कस्तो भन्दाखेरि जस्तै अब हाम्रो जग्दो गाउँपालिका भरिमा
प्रयास हो। अब एउटै ठाउँ मात्र जाने हो होला, एउटै ठाउँ मात्र नभएर चाहिँ हाम्रो जेउतुला गाउँपालिकाभरिमै यो नाच भनेको अब यो पैँसे नाच भनेको यहाँको सांस्कृतिक नै यही पैँसेरी नाच हो कि। यो पैँसे नाच पनि के छ भन्दाखेरि आज हाम्रो अलिकति छोटो समय भएको कारणले चाहिँ हामीले एउटा आइटम दुईवटा आइटम मात्रै देखाउन सक्यौँ। तर यसको चाहिँ नि अब धेरै आइटमहरू छ। आइटमहरू कस्तो भन्दाखेरि यो हाम्रो यो चाहिँ अब प्रत्येक विवाह भयो, त्यसपछि दसैँ भयो, तिहार भयो, भदै भन्ने भन्छ, त्यसमा पनि हरेक किसिममा चाहिँ हाम्रो कार्यक्रम हुन्छन्। कार्यक्रमहरूमा पनि हाम्रो प्रत्येक कार्यक्रममा पनि जहिले जुनसुकै जति बेला पनि हाम्रो चाहिँ यो पैँसेरी नाच नै चाहिँ हामी यो चाहिँ प्रख्यात छ। र यो संस्कृतिकालाई चाहिँ हाम्रो चाहिँ अब पुर्ख्यौली सांस्कृतिक कार्यक्रम भन्छ क्या यसलाई। कस्तो भन्दाखेरि हामीले त अब यो जुन यो पुर्ख्यौली सांस्कृतिक कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि हामीले अब हस्तान्तरण गर्न खोजेको छु, जोगाउन पनि खोजेको छु खोज्नु त। तर किन भन्दाखेरि अहिलेको युवाहरूले त्यति चासो नराख्ने भएको कारणले अझ हामीले पनि अब पटक पटक चाहिँ हामी टेक्नी दिने भएको छु। अहिलेको युवकहरू के छ भन्दाखेरि यो डिस्कोमा चाहिँ बढी चाहिँ उ गर्ने भएको कारणले अब बिस्तारै चाहिँ अब यसलाई डिस्को बनाउने कि डिस्को बनाउने होइन। अब त्यो भएको कारण चाहिँ हामीले त अब यसलाई चाहिँ जोगाउन खोजेको छौँ वर्षसम्ममा। संस्कृतिको जगेर्नाका लागि गाउँपालिकाले विशेष चासो देखाएको छ। संस्कृतिप्रति नयाँ पुस्ताको रुचि बढाउन आवश्यक छ। हाम्रो त यो पहिल्यैदेखि हाम्रो बरु बाजेदेखि पुर्ख्यौली नाच भनेको यही हो। हामीले नाचिरहन्छौँ। हाम्रो दसैँ तिहारमै हाम्रो नाचै यही हो। हाम्रो यो हामी यो नाचिरहन्छौँ। अब अगाडिका बुवा आमा बाबु बाजेले पनि यही नाच गरे। अहिले हामी पनि यही नाचमै रमाइलिया छौँ। अब फेरि हाम्रो छोराछोरी नातिहरू पनि यो छोड्दैनन् होला। हाम्रो यो छोड्दैनन् होला। हाम्रो गाउँपालिकाले पनि अत्यन्तै यो कोसिस गर्नुभएको छ। यो हाम्रो पुर्ख्यौली नाच हाम्रो संस्कृति नछोड्ने भनेर कोसिस गर्नुभएको छ। मेलापातमा गाइने ठाडी भाका, लम्सारे भाका, देउडा, पैँसेरी, ख्याली र लहरी नाच कर्णालीकै सांस्कृतिक मुकुट हुन्। के वृद्ध, के बालक, के युवा, के महिला सबैमा कम्मर मर्काउने मौलिक कला यो भित्र निहित छ। यो नाचले के बुढापाका, के केटाकेटी, के तन्नेरी सबैमा प्राण भर्छ। माटोलाई साक्षी राखेर नाचिने पैँसेरी नाच जन्मभूमि प्रतिको कृतज्ञता हो। पुरानो संस्कृतिहरू जोगाउनको लागि, लोप हुन लागेको संस्कृतिहरूलाई जोगाउनको लागि हामीले बालबालिकाहरूलाई नयाँ जेनेरेसनबाट जुन सिपहरू छन् त्यो चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, गाउँमा लोप हुन लागेका हाम्रो पहिलादेखि परम्पराकालदेखि चलिआएको यो परम्परालाई लोप हुनबाट बचाउनको लागि यहाँको संस्कार, संस्कृति, रीतिरिवाज, चालचलनहरूलाई बालबालिकालाई सिकाउने र तिनीहरूलाई यथार्थ रूपमा जोगाइराख्ने हाम्रो संस्कारलाई चाहिँ बचाइराख्ने हाम्रो। थापा गाउँको झोरा नाच गाउँपालिकाको चर्चित र पुरानो संस्कृति हो। पुर्खाको नाचोलाई अहिलेको पुस्ताले जोगाइराखेको छ। दुवै यो झोरो भन्ने एउटा हाम्रो पुरानो कला हो। जिजु बाजे पर्बाजेदेखिको हाम्रो आमा हाम्रो बोजूले एउटा गाएको एउटा हाम्रो संस्कृति कला हो। त्यसलाई नबिर्सौँ। हामीले एउटा चिनु भनेर एउटा जिजु बाजेको चिनु भनेर हामी नबिर्सौँ भनेर हामीले यो कलालाई हामीले जहिले पनि हामी अनिवार्य हामीले यो कला पुर्खाहरूको जुन सम्पत्ति चाहिँ जोगाइराख्नु पुर्ख्यौली हाम्रो पुर्ख्यौली यो संस्कृति कला हो। झोरो हो, झोरा। कहिले कहिले नाच्नुहुन्छ तपाईँहरू यसरी जुन गाउने जम्माएर? बडो दसैँ जस्तै अब हाम्रो बडो भदाई भन्ने एउटा वर्ष दिनको एउटा आउँछ पर्व, त्यतिखेर र एउटा दसैँको ऊ बेला हामी खेल्छौँ। गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने हुरीकोटको संस्कृति भने केही फरक छ। रामना नाच, बिजुली नाच र जिराना नाच हुरीकोटको सांस्कृतिक परिचय हो। विशेष गरी दसैँ र माघे सङ्क्रान्तिमा यो नाच नाचेर वातावरण उल्लासमय बनाइन्छ। पहिला मुख्य नाच्ने नाच हो।
हाम्रो ठुलो तिहारमा मुखियाको छतमाथि गएर यो मात्र नभएर हाम्रो पुर्खाहरू केटाहरू नाच भने बुढापाकाहरू गएर मुखियाको छतमाथि भेरो छ खसी छ मुखियाले खुवाउँछ भनेर जस्तै मुखियाको हामी छतलाई थारो भन्छ होइन मुखियाको थारामाथि खार्के भेरो छ भनेर कि खार्के भनेको अहिले मुख कालो भएको भेरो ठुलो भेरो छ अब त्यहाँ मुखियाले काट्नुपर्छ भनेर त्यो गीत गाएर नाच्ने हुन्छ भैँसेरी नाच अनि त्यसपछि आएर टोटल घेराबन्दीमा त्यो पुरुषहरू नाच्छ भने बिचको घेराबन्दीमा महिलाहरूले यो खेल्ने यो अब लगभग हराउनलाई हामीले फेरि पुरानो सांस्कृतिक नहराउने भनेर फेरि जगेर्ना गर्न खोज्यौँ नआइ भने त सरासरी आउँथ्यो पहिला बाबुबाजे पालोदेखि खेलेको खेल हो यो नाचहरू हुनु अब बिस्तारै बिस्तारै लोभ नलाएर फेरि हामीले जगेर्ना गर्न खोज्छौँ के छ आगामी पुस्ताहरूले तपाईँले दिएको यो चाहिँ संस्कृति तपाईँले दिएको नासो चाहिँ बचाएर राख्ला त अबको पुस्ताले अब कोसिस जारी छ हामी छौन्जेलसम्म यो नहराउने अझै पुरानो गीतहरू पुरानो भाकाहरू पुरानो कल्चरहरू जोगाइराख्ने कोसिसमा छौँ र अब यो अहिलेको पुर्खाहरू टाढा पढ्न पठाउने भएर यो पुरानो सांस्कृतिक बाबुआमासँगै रहिरहने नहुँदा हराउला भन्ने डर छ चौरीकोटवासीको लिङ्गो ठड्याउने छुट्टै परम्परा छ हरेक वर्ष शिवरात्रि र लोसारमा लिङ्गो ठड्याइन्छ यसरी लिङ्गो ठड्याएमा रोग भोग शोक र शत्रुको कुदृष्टिबाट गाउँलेले मुक्ति पाउने विश्वास गरिन्छ थेमा भनेको के हो खटखट लाएर भिरमा खटखट लाएर त्योमा जाने तरोस भने त्यो एउटा छु भनेको के हो पानी छु भनेको के हो पानी अनि त्यो पानीमा साउ लाउँछ नि त्यो साउदेखि तरोस भिरदेखि तरोस भनेर यो शब्द हाम्रो अनि यो वर्ष दिनको एकचोटि हामी नलाइ नहुने बाध्यता हुन्छ लोसार भन्छ नि नयाँ वर्ष लोसार भनेको नयाँ वर्ष नै हो हाम्रो हो त्यही गनिन्छ एक वर्ष एकचोटि हामी यो लगाउनै पर्छ यो अनि यो सातो लोड हेलो भन्दाखेरि हामी सबैको मनोबल बढोस् अनि प्रगति होस् अनि के भन्छ नोटलाई याङ भनेको धनको श्रेष्ठ गर्ने छेउ भनेको के हो हाम्रो आयु त्यो आयु बढोस् भनेर हामी त्यही पुकार गरेर अनि यो पूजापाठ गर्ने कारण त्यही यो कुन महिनामा हुन्छ तपाईँहरूको यो फाउन शिवरात्रिमा शिवरात्रि हरेक वर्षको शिवरात्रिमा हरेक वर्ष शिवरात्रिमा चाहिँ तपाईँहरूको हजुर लोसार हुन्छ लोसार अनि बालकहरूको त्यो भएर एक वर्ष गनिन्छ हाम्रो अब नयाँ साल गन्छ त्यस्तै जस्तो हाम्रो लोसारले गनिन्छ यो के हुन्छ भने आफ्नो भाइ भएर हुन्छ होइन आफ्नो जुठो लाग्ने काच किरा बोक्ने त्यस्तो त्यो भाइ भएर बढी जम्मा भएर एउटा घर लगा अनि त्यहाँबाट अर्को घर लगाउन जाने अर्को घर लगाउन जाने त्यही गर्दै सबैको घरमा लगाउने आफ्नो टोला हुन्छ छुट्टा छुट्टी हुन्छ यो ऊ लागेको छ नि यो तपाईँले यो लिङ्गो भनौँ न हजुर लिङ्गो यसको यो ध्वजा झुन्डा छ यो यसको विषय लिङ्गोको विषयमा भन्ने लिङ्गोमा यो हामीले हाम्रो भाषामा थार्चौ भन्छ अब नेपाली भाषामा लिङ्गो भयो हाम्रो भाषामा थार्चौ यो लिङ्गो लगाएपछि के हुन्छ तपाईँहरूको यसले जस्तै यसको दुईवटा हुन्छ एउटा सानो खालको एउटा ठुलो खालको हुन्छ ठुलो खालकोले एक वर्षसम्म छेक्छ अरे यो कबर नभए पनि त्यो काठले नै एक वर्षसम्म कुनै भूत प्रेत आउनेलाई छेक्छ अरे यो सानोले 6 महिनासम्म छेक्छ विभिन्न जात जाति र धर्म संस्कृति रहेको यो गाउँपालिकामा एक अनौठो मस्टो परम्परा समेत छ मस्टोलाई स्थानीय जीवित देवता मान्छन् चौरीकाट गाउँपालिको डाँडामा रागा मसिला मन्दिर छ त्यहाँ धामी छन् धामीले झारफुक गरेमा रोगव्याधि निको हुने विश्वासले स्थानीय त्यहाँ जान्छन् आफूले ठुला ठुला मुद्दा मिलाएको धामी बताउँछन् र यहाँ देउता भन्ने भनेपछि पानी यो छोडिदियो भनेपछि पानी दिने पानी ल्याऊ भने पानी दिन्छन् विधु गरिदियो भने विधु दिन्छन् छोरा नहुनेले छोरा माग्छन् छोरी नहुनेले छोरी माग्छन् मुद्दा मामला झै झकरा सारा संसार पृथ्वी मुलुकको 1370 मुद्दा यहाँ छन् पृथ्वी नेपाल अधिराज्यभरिका यतिको जग्रो गाउँपालिकामा छैन कागमा प्रहरी चौकीमा पनि छैन हाम्रो पौरापालिकामा पनि छैन यहाँ सारा मान्छे यहाँ न्यायको अदालत मुद्दा हाम्रो न्याय ढोका भन्छ सारा संसारभरिले आएर करोडौँ अरबपतिको काठमाडौँ नेपालमा सुर्खेत जुम्ला डोल्पासम्म साराको जग्गाको र भनेपछि के कसरी भइरहेको छ कसरी दलाली काम भइरहेको छ के कसरी भने यो भगवान्को एउटा तथ्य भोलि बिहानको कुरा अहिले गरिदिने अहिलेको कुरा भोलि बिहान गरिदिने
पछिको दिनमा के हुने हो, कति बेला मर्ने हो, कति बेला के गर्ने हुने, भगवान् आफूले तँ यति बेला जान्छस्, बाँच्न सक्दैनै, तिनमा दिन यस्ता आइसक्यो भन्ने कुरा भगवान्ले भनिराखेका हुन्छन्। देशको भाषा संस्कृति सिद्ध्याउनु भनेको शरीरबाट रगत बग्ने नसा नष्ट गर्नु जस्तै हो। कर्णाली दुख्दा अरू बाँकी 6 प्रदेशको आँखामा आँसु देखिनुपर्छ। कर्णाली रोएर अरू हाँस्नु या कर्णाली हाँसेर अरू रुनुको अर्थ नीतिसँगै निर्माताहरूको नियम सफा होस्, आँसुको नभई हाँसोको कथा लेख्ने हाम्रो इच्छा साकार होस्। मन वचन कर्मले कर्णालीलाई स्नेहको खाँचो छ। त्यो महाअभियानमा सबै पक्षको एकता र सहकार्यको दरकार छ। त्यसैले मन, मुटु र मस्तिष्कले कर्णालीको बहुआयाम